나가서 봐. ओ गाइस एता हाम्रो बहिनी आको छ आज हेलो भन्देऊ नानु मुसुक्का हाँस्ने है मुसुक्का हेलो आन्टी गुड मर्निंग तिम्रो सबै हाम्रो बिग फ्यान हो यु मैन धेरै धेरै धन्यवाद खतरा ट्यालेन्ट रहेछ है हजुर नै लक्की हो म पनि लक्की हो मेरी मान्छे हेर्नु त कति पक्की हो हाई हेलो नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल द कान्सर रक्स है सो आज चाहिँ यसो के भने लेट्स स्टार्ट दि ब्लग है भर्खरै घरबाट निस्किन लाएको स्कुटी वार्मअप हुँदैछ है एकदम जाडोको समयमा सो गाइज है हाम्रो चाहिँ च्याउने आमाको अर्गुम हुँदै थियो भइरहेछ भनौँ र हिजो चाहिँ अस्ति थाल्यो आज हिजो चाहिँ थाल्यो लगभग तिन दिने अर्गुम र आज चाहिँ इन्द्रेनी टिमलाई बोलाएको छ र म पनि यसो जाम भनेर यसो भ्लग बनाऊँ भनेर हाम्रो समाज घरतिर है हाम्रो बुढी आमाको अर्गुम भएको समाज घरमा टक्सरे समाज घरमा त्यो भ्लग पनि हेर्नु होला हेरे छैन भने हाम्रो बुढी आमाको पनि अर्गुम सकियो है र तपाईँहरूले धेरै माया दिनुभएको रहेछ हाम्रो पुरानो अर्गुमको भिडियोलाई धेरै धेरै धन्यवाद छ र आज चाहिँ हाम्रो च्याउने आमाको अर्गुम हिजो थाल्यो अनि आज चाहिँ इन्द्रेनी टिमलाई बोलाएको रहेछ र इन्द्रेनी टिम आइरहेछ तपाईँहरू सबैले चिन्छ होला इन्द्रेनी टिमलाई है र एकदमै फेमस भनौँ न नेपालमा नचिन्ने सायदै कोही होला र त्यो मौसम हेर्नु त गाइज कुहिरै कुहिरो लगाएर राति त झनै यस्तो डुम्मै कुहिरो हुन्छ केही देख्दैन है र त्यही हो अब म उतै समाज घरतिर जान्छु होला र त्यसपछि उतै कुराकानी गरौँ के कसो भइरहेछ हेरौँ है अनि यस्तो भाङ्रा साङ्रा लगाउन मामुहरू चाहिँ पुरा गुरुङ ड्रेस लगाएर जानुभएछ त्यही भएर म भाङ्रा लगाएर आइज त पनि भनेर भाङ्रा साङ्रा लगाएर आएको है गाजीलाई चाहिँ भाङ्रा भन्छ है भाङ्रा त्यही हो ल अब उतै गएर भेटौँ होला है त सो त्यही हो लेट्स गो ओके गाइस सो फेरि हल्ला भयो सो गाइस है म चाहिँ अहिले हाम्रो समाज घरमा आइपुगेको छु है सो यतातिर चाहिँ इन्द्रेनी टिमलाई स्वागतम गर्नको लागि इन्द्रेनी टिमलाई स्वागत गर्नको लागि त्यता बसिरहेको छ बाजेहरू अङ्कलहरू है कस्तो हल्ला गरेको यार झ्याउ लाग्दो यहाँ चाहिँ थुप्रै मान्छेहरू आइसकेछ है कुहिरो भने खतरा लाग्छ गाइस यो चाहिँ स्टेज भयो के अरे है स्टेज भयो यो चाहिँ ल गाइस स्वागतमको लागि यस्तो खतरा पुरा लाइन गरेर बसिरहेछ यहाँ चाहिँ बस्नेको लागि यसरी यहाँ चाहिँ दामी भइरहेछ सबै मुसुक्का हाँस्ने है मुसुक्का स्माइल स्माइल अहिले हाँस्नु ल ठिक छ ल गाइस है यहाँ स्वागत यस्तो भइरहेछ राम्रो भइरहेछ ल हेर फुल हेलो गुड मर्निङ हेलो गुड मर्निङ नमस्ते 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 बात नहीं समझते रे गाइस टिकटक ल गाइस है यहाँ चाहिँ हिजो अर्गुम थाल्यो अनि नमस्ते नमस्ते बजे सन्चै हुनुहुन्छ हजुर हजुर आउनु भएछ बाबा आमा दुवैजना हजुर हेलो ल गाइस है सो गाइस है यहाँ रमाइलो भइरहेछ अब त्यही हो हिजो अर्गुम भ्याइयो के अरे अनि अब स्वर्गमा बास भयो भनेर चाहिँ आज चाहिँ रमाइलो है हाम्रो बुढी आमाको पनि यस्तै भएको थियो आज चाहिँ इन्द्रेनी टिम आइरहेछ है ल गाइस यहाँ खाजा खाने बाजे बाजेहरूले खाजा खाइराख्नु भएको छ हेलो बाजे
हेलो आन्टी, गुड मर्निङ। सन्चै हुनुहुन्छ? लगाएछ है, टिकटकको आन्टी पनि आउनुभएको रहेछ। हजुर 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 हजुर, हुन्छ। ल ल ल, खाजा खाइरहेछ गाई चाहिँ। यहाँ यताबाट खाजा पस्किँदै हाम्रो मामु र बाबा चाहिँ कता गयो होला। ए, यहाँ रहेछ। हेलो, गुड मर्निङ मामु। ए, के ड्रेसमा आउनु त नि? ल, हेर्दैन मेरो कपडा, मेरो कपडा मन परेन रे गाइस। मामुलाई ठिकै रहेछ है, राम्रै चलाइरहेछ, ह्यान्डसम मान्छे। ल, सो गाइस है, अहिलेको टच ओभर चाहिँ यस्तै हो, अहिलेसम्म यत्तिको भइरहेछ है। इन्द्रेनी टिम भने अहिले आइपुगेको छैन, बाटोमा कतै छ, आउँदैछ। एन्ड दिस इज द स्टेज है। अनि यहाँ यसरी बसेर हेर्ने, पुरा कुहिरै कुहिरो लाग्यो, दामी भयो मौसम पनि। यो भुन्टे, हेलो, यो म्यान भन्दै है त, यो म्यान। लजा गरे, गोली हान्न लाग्यो चाहिँ, डराए त। त्यो त यो म्यान भन्देऊ न, यो म्यान, यो म्यान। भेरी गुड, यो हो नि त पारा। हजुर, खाऊ उही मङ्गलाई। यो म्यान भन्दै, ल, यो म्यान, यो म्यान, यो म्यान। ल, यता लजाए पुरा, शर्मा खै त नि। हजुर हजुर, ल गाइस, यहाँ चाहिँ हाम्रो टिकटकको आन्टीसँग फोटो खिच्नको लागि रेडी हुनुभएको छ है सबैजना। हेलो, गुड मर्निङ। ल, आज इन्द्रेनी टिम आइराख्नु भएको छ यहाँतिर, तपाईँलाई कस्तो महसुस भइरहेछ? त नि है, कति बजे आउनुभएको थियो र हजुर आन्टी? हो, ल, सबै गो, ए, अँ त नि, ल, सबै गोरो गोरो आएको छ, धन्यवाद। ल, है त गाइस, हेलो एभ्रीवन है, हाम्रो त्यौने आमाको, आमाजुहरू मेरो भिडियो हेर्दो रहेछ, माग पनि गरिदिनु। यो युट्युब हो, यो ल, टिकटक पनि गर्छ है त, ल, ल है त, टिकटक गर्छ। ल गाइस, आउनुभएको छ है कृष्ण कटेल ज्यूहरू। के भन्ने अब, ¡Gracias!
भित्रिनु भएको छ है के भन्छ अरे कस्तो नामै नआएको लगाए चाहिँ भित्रिनु भएको छ हाम्रो इन्द्रेणीको टिम. अब एकछिन पछि के कसो हुन्छ रमाइलो ल ल के कसो हुन्छ रमाइलो म देखाने छु है अगाडि. लेट्स सी ब्लग अगाडि बढाउँ होला हेर्दै गरौँ होला. मान्छेहरू थुप्रै आएको छ है. है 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 हाम्रो देवी हुबु हजुर हेलो ल गाइस है यो म्यान वाट्स अप ल गाइस है इन्द्रिनी टिम भित्रिनु भएको छ. अब के कसो हुन्छ म देखाउँछु प्रतिक्रियाहरू. अगाडि बेसरी रमाइलो भइरहेछ है ल बाजे हुन्छ मामा कृपया जानिनुहोला कृपया जानिनुहोला अलिकति आफ्नो गाइस भिड हेर्न सक्नुहुन्छ है. कृपया ध्यान दिनुहोला इन्द्रेणीको टिम आउँदैछ. कसैले पनि कसैले हाम्रो यो इन्द्रेणी समाजलाई मन पराएर इन्द्रेणी संस्थालाई इन्द्रेणी टिमलाई इन्द्रेणी च्यानललाई मन पराएर आउनु भयो. गाइस यहाँतिर फेरि हाम्रो मैले के पढ्दैन दुई बजे भेट्नु भएको छ है. हाम्रो भिडियोहरू हेर्दै रहेछ. धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई. किन भन्ने त्यस्तो त विचार भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरू सबैजनालाई है. त मेरो बहिनी पनि भेटेको छ. हाम्रो नर्स बहिनी हो नर्स मेरो किडनी यसले हो निकालेको. सजै छ लगाए है. हेलो भन्दिनँ त यता मेरो सब्सक्राइबरहरूलाई ल गाइस है. यहाँ भिड यत्रो छ मान्छेहरूको. आमामा ल गाइस यहाँ फेरि के हुन होला है. भिड हेर गाइस भिड यो म्यान भन यो म्यान ल गाइस यहाँतिर मेरो भिडियो हेर्ने हाम्रो आजीहरू भेट्नु भएको छ. ए फुपु आजीहरू सबै भेट्नु भएको छ. धेरै धेरै धन्यवाद छ मेरो भिडियो हेरिदिनको लागि तपाईँहरू सबैलाई. अरू केही भन्न चाहनुहुन्छ कस्तो लाग्छ मेरो भिडियोहरू. यो म्यान भन्दिनँ त मैले भन्ने स्टाइल ल गाइस मेन आजीरे ल हेलो नमस्ते. मेरो दिदीको छोरा अजितसँग आज फेरि इन्द्रेणी टिमसँग भेट भएको छ र यति मिस गरेछौँ हाम्रो मेरो छोराको हजुरआमाले यो संसार छोडेर जानुभएको छ. त्यस कारणले बाबुलाई एकदम नेस्रो र खल्लोपन भएको छ. धेरै मिस गरेको छ हामीले पनि आमालाई अनि बाबुले धेरै मिस गरेको छ. जिन्दगी यस्तै हो जन्मपछि मरण हुन्छ. त्यस कारणले त्यसमा धेरै आफूलाई कन्ट्रोल गरेर एकदम स्ट्रङ हुनु र जति पनि यहाँ अहिले आएको छ नि मेरो पल्टनको 54GR कान्छी परिवारको दिदीबहिनीहरू हो अनि तिम्रो पङ्गिलामा पनि छ फुपूहरू छ है. भन्नु भन्नु यहाँ रिकर्ड भइरहेछ. फुपूहरू छ आजीहरू छ यहाँ मेरो मम्मी पनि आउनुभएको छ. तिम्रो सबै हाम्रो बिग फ्यान हो यु म्यान. धेरै धेरै धन्यवाद. युट्युबमा हेर्नु होला युट्युबमा आउँछ चुम्मा. मलाई पनि चुप्पी आन्टी र ढेरो क्विन आन्टी भन्यो भने सबले चिन्छ. हजुर धन्यवाद ल यो म्यान मम्मी है उता बस्नु भएछ ल गाइस चाहिँ यस्तै हो इन्द्रेणी टिम आएको कार्यक्रममा यस्तो रमाइलो भइरहेको छ. सबैजना यतै छ है. गाइस धन्यवाद सबै हाम्रो छ है. गाइस
आदरणीय दाजुभाइ दिदीबहिनीहरु, आज यो पोखरा सत्रको महतगुडाको एउटा रमाइलो डाँडामा यो स्याङ्जा तमु समाजको भवनमा हामी यहाँ उपस्थित भइरहेका छौँ र पक्कै पनि आज रमाइलो हुनेछ भन्ने कुरा हामी आयोजकले आशा लिएका छौँ। भवनमा आयोजित हाम्रा आदरणीय दाजु जित बहादुर गुरुङज्यू यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँले यो आयोजना गर्नुभएको छ र यसको साथसाथमा हामी टक्सर तमु समाजको तर्फबाट पनि हामीले यहाँ उहाँप्रति आभार व्यक्त गर्दै केही कार्यक्रम हामी सघाउन गइरहेका छौँ। जोरदार तालीमा स्वागत गर्दै वासुदेवं भद वासुदेवं भद वासुदेवं कृष्ण वासुदेवाय परमात्म प्रदक्लेशनाशाय गोविंदाय नमो नमः अच्युतं केशवं कृष्ण दामोदरं राम नारायणं नेपाली भा आउँदा ब्रिट इन्डियालाई नि ब्रिटिस जस्तो लागिसक्यो कि एकदम होइन। हाम्रो लेखबहादुर गुरुङ सर जोरदार ताली। यो कार्यक्रमको विशेष संयोजकै उहाँ जस्तो लागेको छ मलाई, यति खट्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी जुलेस कृत्रिम ज्वाइँ गिरिज यहाँहरू सबैलाई सम्मान छ र माइली निरा गुरुङ युकेमा हुनुहुन्छ, उहाँको श्रीमान हरि गुरुङ, स्वप्निल लता गुरुङ उहाँको छोरी हुनुहुन्छ, साइली राममाया र ज्वाइँ कृष्ण गुरुङ, नातिनी स्मृति र स्मारिका, काइली सविता गुरुङ, अमित गुरुङ ज्वाइँ साहब युकेमा हुनुहुन्छ, नातिनी सप्पिरानी गुरुङ, थाइली भन्दा काइली सविता भएपछि थाइली रमिता गुरुङ र ज्वाइँ विजय गुरुङ उहाँ युकेमै हुनुहुन्छ, विजय गुरुङ, त्यसै गरी श्रिया गुरुङ नातिनी, कान्छी छोरी जुनिता गुरुङ युकेमै हुनुहुन्छ, सन्तोष गुरुङ हङकङमा हुनुहुन्छ, सन्तोष गुरुङ, त्यसै गरी कस्तो राम्रो नाम राख्नुभएको रहेछ स्वर्गीय आमा गौमाया गुरुङको सम्झनामा जसबहादुर गुरुङ
10,000 जसबहादुर गुरुङ 10,000 इन्द्रणी 5 स्टुडियोलाई दुर्गारी 5 ठ्याक्क लेख्यो हजुर हो जसबहादुर गुरुङ दाजु धेरै धन्यवाद छ 10,000 लगायत हाम्रो कान्छीपुरी आमा र ठुलोपुरी आमाले पनि दान गरेर रहेछ र भिडियो बनाइदिएको है गाइज बाबा मान्छेहरू थुप्रै भएछ गाइज है अझै भात खान गएको छ आधा आधा यही छ बुढी आमा यो म्यान ल भयो नमुना आमा समूहद्वारा ल गाइस यता हाम्रो बहिनी आएको छ आज हेलो भनिदेऊ नानु उहाँलाई पनि 15,000 समाजको ल हाम्रो फुपूहरूले भोट उत्तर उत्तर कामनाको लागि उहाँले दिनुभएको छ बाबाले त्यसपछि फेरि बहिनी आफ्नो नाम भनिदेऊ रबिना बस्ने दोरी गीत बसे एउटा दोरी गीत सुनाइदेऊ न उहाँ पनि 15,000 यहीँबाट लिए भयो नि त ल एउटा एउटा दोरी गीत सुनाइदेऊ न त यसपछि जिब्रे ढुङ्गाका समाजका अध्यक्ष या कोही सदस्य यहाँ उपस्थित हुनुहुन्छ भने सामान्य छिटो आइदिनु होला गीत गाउँदैछ केही पनि सुनेन है गाइज जिब्रे ढुङ्गा समाजका अध्यक्ष अहिले महिलासँग महिला हुनुहुन्छ 50,000 कुल 50,000 उहाँहरूको भवन निर्माणको कार्यक्रम स्थगित हुनेको कारणले गर्दाखेरि बाबाले 50,000 भवन सम्पन्न होस् भनेर उहाँले दिनुभएको छ 50,000 रु यसपछि पश्चिम एकदमै हेल्प सपोर्टको कुराकानीहरू दान दक्षिणाहरू धेरै भयो है
सो अहिले चाहिँ लास्ट हल्का रमाइलो हुँदैछ र त्यसरी हल्ला भएर म चाहिँ यतातिर आएको है भिडियो एन्ड गर्न चाहिँ. सो थ्याङ्क यू सो मच फर वाचिङ दिस ब्लग. डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब. र अगाडि अरू ब्लगहरू हेर्नको लागि चाहिँ लाइक कमेन्ट सेयर गरिराख्नु होला. र कस्तो टाइपको भिडियो हेर्न चाहनुहुन्छ डु कमेन्ट गर्नुहोला है. र म चाहिँ अब नेक्स्ट विक चाहिँ म सिक्लेस जाँदै हुँ. त्यसपछि सिक्लेसको भ्लग आउँदैछ गाइज, यो म्यान है. र सिक्लेसको भ्लग पनि हेर्नको लागि ट्युन भएर बस्नु होला है. म आफ्नो ससुराली गाउँ घुमाउँछु तपाईँहरूले कस्तो छ के छ भनेर. सो त्यही हो गाइज है. सो अहिलेको लागि यति नै. थ्याङ्क यू सो मच फर वाचिङ दिस भ्लग. र थ्याङ्क यू सो मच एभ्री वान है. पहिलाको भिडियोहरू धेरै मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. र म बिहान आएको, अहिले ऊ साँझ भइसक्यो है, त्यो त रमाइलो भइरहेछ. अब त्यही हो गाइज है. ल, सी यू इन नेक्स्ट व्लॉग. यो मैन मुसुराको ल्याइदिनु भन्छ. दालले आफूलाई मुसुरो खान हुँदैन, मुटुमा लाउँछ. माछा दाल खानु हुन्न, मुटुमा लाउँछ. दिलदार सुगर प्रेसरको दबाई खाँदा वाक्क परेछु बाबु. भरे हेरी अब सौतिन भत्ता बुझेको उहिले कहिले हालिदिन्छ. अब कति हाल्छ कति हेऱ्यो. सबैले एक उन कप चिया खुवाएछ है. भरे खाता अनि नटिपेस के पर्दैन. ए अब म आँखा चिम्ने नि बेला भयो. कति नै तिमीलाई तँलाई सम्झना यति हो कि के हो थाहा छैन बाबु. सबैलाई एक उन गिलास चिया खुवाएछ. भरे मटर आउँछ नि बेला. राम्रोसी गए चिरञ्जीव भयो. मेरो आशिष सधैँ लाओस् है. आगो दसैँ त आउला नि. मलाई त हजुरआको सधैँ सम्झना छ. अयो हाम्रो आवै नि त्यतै थिएन. अब म नि भेटुने बेला भएको बाबु. आवैसित राम्रोसित पढे गरे दुनियाँका आँसु खुसिया छौ राजा. तिमीलाई भगवान्ले आशिष बर्साइराखेका छन्. दुनियाँको त कपाल खोलिन्छ. हाम्रा कृष्णको केही नि भयो छैन. राम्रो अनि बुहारी ल्याइन त नि आज. खतरा ट्यालेन्ट रहेछ है. भत्ता काटेर दिइहाल्यो त नातिले. भगवान बाबाले उनीको उसले गर्दाखेरि हजुर लक्की हुनुलाई त अङ्कल. मेरो अङ्कल हामी नि लक्की हो. अङ्कल पनि लक्की हो. हजुर नै लक्की हो. म पनि लक्की हो. मेरी मान्छे हेर्नु त कति पक्की हो. सही हो.